नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणासँगै राजनीतिक दलहरूको दौडधुप बढेको छ। दलका नेताहरूको व्यस्तता बढेको छ। एक अर्काप्रति आरोप र प्रत्यारोप समेत बढेको छ। त्यसो त नागरिकता विधेयकका सम्बन्धमा समेत राजनीतिक दलहरूका तर्क बाजिएका छन्। यसलाई समेत धेरैले निर्वाचनसँगै जोडेर अर्थ्याउने गरेका छन्। त्यसो त भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरूको उपस्थितिले मूलधारका राजनीतिक दलहरूलाई झस्काएको छ। अहिले पनि स्वतन्त्रहरूको उम्मेदवारी अभियान घोषणा गर्ने जारी नै छ। यसले अब मूलधारका राजनीतिक दलहरूलाई कस्तो प्रभाव पार्ला, धेरैले यस विषयमा चासो लिने गरेका छन्। त्यसैगरी सत्तारूढ दल गठबन्धन बनाएर चुनावमा होमिने भएको छ। प्रतिपक्षी दल एमाले अहिलेसम्मको स्थितिमा एक्लै चुनावमा जान खोजिरहेको छ, एक्लै चुनावमा जाने देखिएको छ। यद्यपि चुनावको मिति केही लामो भएका कारण पछि के हुन्छ अहिले भन्न सकिने स्थिति र अवस्था भने छैन। नेकपा एमालेको चुनावी तयारी लगायत यससँग जोडिएर आउने राजनीतिक घटनाक्रममा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमाले पोलिट ब्युरो सदस्य, सुदूरपश्चिम प्रदेशका सह-इन्चार्ज, पूर्व मन्त्री, दार्चुलाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। राजनीतिक दलहरूको व्यस्तता बढ्न थालेको छ। चुनावको मिति घोषणा भएसँगै चुनावी माहौल चाहिँ कस्तो देख्नु भएको छ यहाँले? निश्चित रूपमा अब यो लोकतन्त्रको आवधिक निर्वाचनको जुन घोषणा भएको छ, यसमा चाहिँ राजनीतिक दलहरूको सक्रियता हुनु र गतिविधिहरू अगाडि बढ्नु स्वाभाविक छ। यस अन्तर्गत नै अहिले अब विभिन्न राजनीतिक पार्टीहरू र खास गरेर नेकपा एमाले आफ्नो चाहिँ सम्पूर्ण क्रियाकलापहरू चुनाव केन्द्रित भएर अगाडि बढाइरहेको छ। कस्तो खालको तयारी गरिरहेको छ? जस्तै सङ्घ प्रदेशको जुन मिति घोषणा भयो, राजनीतिक दलहरू एकअर्कामा भेटघाट पनि चलिरहेछ, सत्तारूढ दलहरू गठबन्धन बनाएर जाँदैछन्। एमालेको तयारी चाहिँ कस्तो छ? अब सत्तारूढ दलहरू गठबन्धनमा आधारित भएर अगाडि बढिरहेका छन्। उनीहरूले अब आफ्नै दलमा, आफ्नो विचारमा, आफ्नो कार्यक्रममा कुनै दललाई विश्वास नभएर एक अर्काको मात्रै होइन, धेरै दलहरूको सहकार्यमा अगाडि बढ्ने सोचका साथ अगाडि बढिरहेका छन्, जुन त्यति सजिलो छैन। यद्यपि उनीहरू लागिरहेका छन्, त्यो उनीहरूको पाटो हो। तर नेकपा एमाले आफ्नो एउटा वैचारिक हिसाबले, व्यवहारिक हिसाबले र कार्यक्रमिक हिसाबले जनताको बहुलले जनवादको सिद्धान्तलाई अङ्गीकार गर्दै र व्यवहारिक रूपमा त्यसलाई लागू गर्दै सुखी नेपाली र समृद्ध नेपालको अभियानलाई अगाडि बढाउने पार्टी भएको हुनाले यसले आफ्नै बलमा, आफ्नै सङ्गठनको आधारमा, आफ्नै नेतृत्वमा निर्वाचनमा जनताको बिचमा जाने तयारी गरिरहेको छ। जस्तो सजिलो छैन सत्तारूढ दलहरू गठबन्धन बनाएर अगाडि जाने, उनीहरूलाई त्यति सजिलो छैन भनेर भन्नुभयो। जस्तो अहिले देखिरहेछ नि सत्तारूढ गठबन्धनभित्रै पनि सिट बाँडफाँडमा जुन सकस देखिरहेछ, त्यसले एमाले उत्साही भयो अनि त्यसबाट खासै उत्साह र निराश हुनुपर्ने कारण छैन। नेकपा एमालेको आफ्नै वैचारिक पृष्ठभूमिका आधारमा ढिलो चाँडो जनताले जनमत दिन्छन् र जुन किसिमको अपवित्र गठबन्धन भइरहेको छ, जुन किसिमको एउटा सत्तारूढ गठबन्धनहरूले मुलुकमा एकपछि अर्को देशघाती जनघाती कामहरू गरिरहेका छन्, यसबाट जनमत यिनको विरुद्धमा गइरहेको छ र त्यो जनमत विरुद्धमा गइरहेको हुनाले यी दलहरू एकजुट भएर उठ्दा पनि यो सरकारको विरोधी जनमत नेकपा एमालेको पक्षमा आउँछ र त्यो जनमत बहुमतमा छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यस कारणले हामी आफ्नै बलमा अगाडि बढिरहेका छौँ। अब जहाँसम्म तपाईँले भन्नुभएको छ, अब यो शुद्ध रूपमा, विशुद्ध रूपमा चाहिँ यो स्वार्थमा आधारित गठबन्धन भएको हुनाले यिनीहरू सिटको आधारमा धेरै लडाइँ चल्छ। यिनीहरूको सिटमिति यो टुङ्गिँदैन। यी यत्रा दलहरू, 6-7वटा दलहरूका सबै स्वार्थपूर्ति गर्न सकिँदैनन्। ढिलो चाँडो यो गठबन्धन सकेसम्म चुनाव अगाडि नै यो भत्ताभुङ्ग हुन्छ। त्यसपछि यदि केही ढङ्गले यो अगाडि बढे पनि चुनाव पछाडि सरकार गठन गर्दाखेरि यो भत्ताभुङ्ग हुन्छ। यस कारणले यो चुनाव अगाडि त कसरी होला र उहाँहरू चाहिँ गठबन्धन बनाएर जाने, सिट बाँडफाँड गर्ने भनेर टुङ्ग्याउनलाई कारण बनाएको छ। तर अब सिट बाँडफाँड त सबैको आफ्नो आफ्नो स्वार्थ छन्। नेपाली काङ्ग्रेसको आफ्नो स्वार्थ छ, गठबन्धनको बलमा आफू ठुलो पार्टी हुने
र आफूले सकेसम्म मेजोरिटी ल्याउने उसको स्वार्थ छ, माओवादीको केन्द्रको आफ्नो स्वार्थ छ, काङ्ग्रेसलाई सकेसम्म खुम्च्याउने, आफ्नो आवश्यकता महसुस गराउने र आफ्नो शक्ति बिना कसैले सरकार गठन गर्न नसकोस् भन्ने उनको छ। समाजवादी पार्टीको आफ्नो हैसियत अलि बढाउन सकियोस् भने उसको स्वार्थ छ, मधेस केन्द्रित दलहरूको आफ्ना सिटहरू सुरक्षित गर्ने स्वार्थ छ। यसकारणले त्यत्रो सजिलो ढङ्गले उनीहरू बढ्छन् जस्तो मलाई लाग्दैन। यत्रो भएको कि एमाले बलियो भएर एमालेसँग एक्लै लड्न नसक्ने भएर अरू होइन, एक्लै होइन, कुनै दुई दल लडेर पनि उनीहरूलाई आँट छैन। उनीहरूलाई त सारा दलहरू हरेक ठाउँमा सबै दलहरू मिलेर मात्रै एमालेसँग मुकाबला गर्न सकिन्छ भन्ने उनीहरूको मनोभावना छ र वस्तुगत धरातल पनि त्यही भएको हुनाले उनीहरू बाध्यताले यो लागिरहेका छन्। तर बिहारमा जाँदाखेरि त्यति जति उनीहरूले सोचेका छन् यसलाई लामो लग्नु त्यति सजिलो छैन। अब जस्तो गठबन्धनको अहिले जति आलोचना हुन्छ नि तपाईँहरूको पार्टीबाट अरू नेताहरूले पनि भन्ने गर्नुहुन्छ, बेला बेलामा अपवित्र गठबन्धन अथवा स्वार्थका कारण भएको गठबन्धन जेसुकै भने पनि आलोचना गरिरहनु भएको हुन्छ। जस्तो 74को चुनावमा पनि त्यो तपाईँहरू गठबन्धन बनाएर जानुभएको थियो, एउटै घोषणापत्र जारी गर्नुभएको थियो, पछि पार्टी एकीकरण गर्नुभयो, आखिर तपाईँहरूले नि गर्नुभएको थियो। अनि त्यो बेला त हामीले वामपन्थी गठबन्धन गरेका थियौँ। निश्चित रूपमा कम्युनिस्ट पार्टीहरूका बिचमा गठबन्धन हुनु अथवा एकता हुनु स्वाभाविक कुरा हो। हाम्रा लक्ष्यहरू थिए समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने, त्यस अन्तर्गत काम गर्ने किसिमका मूलभूत एजेन्डाहरूमा सहमति भएर अगाडि बढेका थियौँ। अहिले त अब तपाईँले देख्नुहुन्छ यसमा चाहिँ अब माओवादी पार्टी, नेपाली काङ्ग्रेस जस्तो दक्षिणपन्थी पार्टीदेखि लिएर मधेसवादी दलहरू जसका वैचारिक आधारभूत रूपमा नै भिन्नता छ, त्यस दलहरूको र हाम्रो त्यो बेलाको अवस्था भिन्नता थियो। तर खोइ टिकेन। व्यावहारिक रूपमा पछि जाँदाखेरि त्यही सत्ता स्वार्थको कारणले टिकेन। सत्ता स्वार्थमा मैले अगाडि भने नि, जब एउटै पार्टी निर्माण हुँदा पनि त्यो पार्टीको सरकार टिक्न सकेन, सत्ता स्वार्थमा केन्द्रित भए। खास गरेर भनेपछि त विचार मिल्ने पार्टीहरूकै बिचमा पनि स्वार्थ हुँदो रहेछ नि। स्वार्थ भयो, देखियो त्यो स्वार्थ भएर न फुट विभाजन भयो। खास गरेर माओवादी अध्यक्ष प्रचण्ड र माधव नेपाल लगायतले वैचारिक धरातललाई बिर्सेर आफ्नो पदीय महत्त्वाकांक्षालाई पूर्ति गर्नको लागि नेपाली काङ्ग्रेस जस्तो शक्तिसँग काँधमा काँध मिलाउनु भयो। त्यसले गर्दाखेरि त्यो एकता विभाजन भएको हो। त्यसमा कुनै राजनीतिक र वैचारिक कारण थिएन। त्यो शुद्ध रूपमा पदीय बाँडफाँडमा पदीय महत्त्वाकांक्षा भनौँ न, टाइमभन्दा अगाडिको पदीय महत्त्वाकांक्षा, त्यो पदीय महत्त्वाकांक्षाको पनि व्यवस्थापन त्यो भइरहेको थियो। तर 2-4 महिना पनि सहन नसकेर यसरी भएको पार्टी विभाजन गर्ने शक्तिहरू भोलिका दिनमा त्यत्रो काङ्ग्रेसदेखि लिएर सारा शक्तिहरूका बिचको दिगो हुन्छ भन्ने कुरा त कल्पना गर्न सकिँदैन। भनेपछि अहिले जस्तो नेकपा एमालेले यो गठबन्धन जुन बनेको छ गठबन्धन एमालेका विरुद्धमा हो भनेर एमालेले भन्ने गर्छ, त्यो गठबन्धनको यत्रो आलोचना गरिरहँदा हिजो मात्रै यद्यपि तपाईँहरूको बैठक भोलिबाट क्रमशः चल्दैछ, उम्मेदवारहरूको मापदण्ड के तय गर्ने भन्ने पनि केन्द्रीय कमिटी बैठकले गर्ला। यद्यपि अब नेकपा एमालेले तालमेलका लागि ढोका खुल्लै राख्ने भनेर पनि भनिरहेछ, तपाईँहरू चाहिँ तालमेल गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, हामीले हाम्रो पार्टीले मूलभूत रूपमा तालमेल गरेर अगाडि बढ्ने भन्ने किसिमको सिद्धान्त नै तय गरेका छैन। हामी आफ्नै बलमा तयारी गरिरहेछौँ। अब तर त्यसको अर्थ अब राजनीतिमा हामीले कसैसँग तालमेलै गर्नु हुँदैन। अब ठाउँ विशेषमा समय परिस्थिति अनुसार यदि त्यो किसिमको अवस्था आउँछ भने ढोका बन्द गर्न पनि खोजेका छैनौँ। तर त्यसको अर्थ चाहिँ तालमेलको लागि पर्खिरहेको र कसैसँग आग्रह गरिरहेर हामी पर्खिरहेका छैनौँ। हामी आफ्नै एकल नेकपा एमालेको बलमा हामी चुनावको तयारी गरिरहेका छौँ अहिलेको तत्कालमा। अब भर्खरै सकिया छ स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमालेका नेताहरूले के भन्ने गर्नुहुन्थ्यो भने नेकपा एमाले आफ्नै बलबुताले चुनाव लड्छ, हामी कसैसँग गठबन्धन गर्दैनौँ भन्नुहुन्थ्यो केही समय अगाडिसम्म। जब चुनावमा जाने बेला भयो राप्रपा लगायतका अन्य दलहरूसँग पनि तपाईँहरूको गठबन्धन भयो र चुनाव लड्नुभयो। अहिले पनि त्यस्तै हो। त्यो कुनै नीतिगत कुरा थिएन, कुन ठाउँ विशेषमा भयो होला, त्यसमा देशभरि भएको छैन, जस्तो हाम्रै ठाउँमा पनि भएको छैन। त्यो हुनाले त्यो ठाउँ विशेषमा अपवादको रूपमा भएका हुन सक्छन्। त्यो घोषित रूपमा चाहिँ सम्पूर्ण देशभरि भएको अवस्था पनि छैन र राप्रपाको साङ्गठनिक अवस्था पनि त्यस्तो छैन जसले त्यसलाई एउटा निर्णायक रूप दियोस्। अपवादका रूपमा घटनाक्रमहरू ठाउँ जिल्ला विशेषमा क्षेत्र विशेषमा हुन सक्छन्। तर नेकपा एमाले त त्यो बेला पनि आफ्नै शक्तिमा एकल ढङ्गले लडेर देशको प्रमुख पार्टी भएकै हो नि त। अहिले पनि जुन बेला
आम जनतामा के भ्रम थियो भने नेकपा विभाजित भएर माओवादी केन्द्र छुट्टै भएको छ, माधव नेपालको समाजवादी फुटेको छ, यसकारण धेरै कमजोर भइसकेको अवस्थामा नेकपा एमाले पनि धेरै कमजोर भएको छ भन्ने मनोविज्ञानका बिचमा पनि नेकपा एमाले झन्डै 39 लाख मत पाएर पहिलो पार्टी त अहिले पनि बनेको छैन। तर यसो भयो भने त मत चाहिँ पाउँदै गर्दा पनि जस्तो संसदीय व्यवस्थामा अब आउने निर्वाचनमा भनौँ न मत भन्दा पनि सिट सङ्ख्या कसले जित्छ धेरै त्यसले अर्थ राख्ने होला। सिट त प्राविधिक कुरा हो, कुनै बेला कम मतमा पनि बढी सिट जितिन्छ, धेरै मतले पनि कम सिट जितिन्छ। तर चाहिँ टोटली रूपमा हामी अब गइरहेको चुनाव भने त हामी समानुपातिक प्रणालीमा पनि छौँ। हामीलाई के विश्वास छ भने अब यो 39-40 लाख जो मत अहिले प्राप्त छ यो निर्वाचनमा गएर एमालेको मत 50 लाख हुन्छ। त्यसले गर्दाखेरि हामी समानुपातिकमा अरू पार्टीहरूभन्दा धेरै अगाडि जान्छौँ। प्रत्यक्षमा पनि हामी निकै सिटहरूमा हामी विजय हासिल गर्छौँ र नेकपा एमाले पहिलो पार्टीको रूपमा स्थापित हुन्छ भन्ने हामीसँग विश्वास छ, सिङ्गो गठबन्धनसँग लड्दा पनि। यदि गठबन्धन जस्तो मूलधारका पार्टीहरू भनिएका ठुला भनिएका पार्टीहरू अहिले पनि सत्तामा छन् र सत्तारूढ गठबन्धन कायम बाहिर रहेको ठुलो दल भनेको नेकपा एमाले, अन्य साना दलहरू छन्। अब हामीले गठबन्धनका लागि ढोका खुल्लै राख्छौँ भन्दै गर्दा अहिले पनि संसदीय चुनावमा पनि राप्रपा लगायतका अन्य दलहरूसँगै हो त्यो गठबन्धन हुने कि अरू दलहरू? त्यस्तो छैन। राप्रपा हामीले त भनेको छ नि त, गठबन्धन भनेको चाहिँ हाम्रो गठबन्धन गर्नैपर्छ भनेर त्यसको तयारीका साथ आह्वान हामीले गरे पनि छैनौँ। भोलि के परिस्थिति हुनसक्छ, कुनै दलहरूसँग कुनै ठाउँमा हुनसक्छ, कुनै व्यक्तिहरूसँग स्वतन्त्र व्यक्तिहरू छन्, कुनै क्षेत्रीय शक्तिहरू छन्। भोलि यही सरकारमा भएका गठबन्धनमा आबद्ध दलहरूले भोलि आफूलाई सुधारेर आत्मआलोचना गरेर त्यो गठबन्धन छोडेर बाहिर आयो भने उनीहरूसँग पनि हुनसक्छ। राजनीतिमा हमेसा त्यो दुश्मनी हुन्छ भन्ने कुरा त अर्थ छ भनेको त्यो सम्भावना पनि छ। त्यो विषयमा पनि कुराकानी भन्दा पनि सम्भावना छ, त्यो पनि रहन्छ, खुला रहन्छ। जस्तो कुराकानी भइरहेछ। जस्तो आज मात्रै तपाईँकै अध्यक्ष ओलीले चाहिँ प्रधानमन्त्रीलाई भेट्नु भएको छ। यद्यपि त्यो चाहिँ शान्तिपूर्ण निर्वाचन, नागरिकता सम्बन्धी महँगी लगायतका विषयमा कुराकानी भयो भनिएको छ। कतै यो पनि तपाईँले भने जस्तै त्यही सम्भावना? त्यसमा त काङ्ग्रेससँग त हाम्रो के हुन्छ र प्रमुख यो लोकतान्त्रिक परिपाटीमा एमाले काङ्ग्रेस प्रमुख प्रतिद्वन्दी दल हुन्। यसमा चाहिँ काङ्ग्रेस र एमाले नै एक आपसमा सहकार्य गर्यो भने त लोकतन्त्र कहाँ रहन्छ र? अहिलेको अवस्थामा त काङ्ग्रेससँग सहकार्यको त कुनै सम्भावना छैन। हाम्रो त नेपाली काङ्ग्रेस मूल प्रतिद्वन्दी दल हो, प्रतिस्पर्धी दल हो। काङ्ग्रेससँग देश सञ्चालनमा, चुनावको निष्पक्षताको सवालमा, विभिन्न इस्युहरूका सवालमा छलफल हुनु स्वाभाविक हो। तर चाहिँ चुनावी सहकार्यको बारेमा कुरा हुने सम्भावना छैन। भनेको चुनौती कतिको देख्नु भएको छ? जस्तो नेपाली काङ्ग्रेस तपाईँहरू योभन्दा अघिल्लो चुनावमा भनौँ न 74को चुनावमा जसरी तपाईँहरू मिलेर जानुभएको थियो, नेपाली काङ्ग्रेस एक्लै थियो। त्यति बेला नेपाली काङ्ग्रेसको अवस्था जस्तो भयो, अहिले एमालेको अवस्था अबको निर्वाचनमा त्यस्तै हुन्छ भन्छन् कतिपय नेताहरूले। गठबन्धन कतिको चुनौतीको रूपमा लिनुभएको छ? होइन, 74मा एउटा जनतामा वाम गठबन्धनको पक्षमा व्यापक जनउभार थियो। गठबन्धनको शक्ति छैन। गठबन्धनको त्यो बेलाको अवस्था र अहिलेको गठबन्धनमा धेरै भिन्नता छ। अहिले गठबन्धनका विरुद्धमा जन्म छ। गठबन्धनले जुन किसिमको यो 1.5-2 वर्षमा सरकारबाट जनविरोधी क्रियाकलापहरू गरे, खास गरेर नागरिकता विधेयक, एसपीपीदेखि लिएर जुन किसिमको राजस्व छलीका प्रकरणहरू, अनि जुन किसिमका घोटालाहरू गरिरहेछन्, यसले गर्दा त जनतामा यो गठबन्धनप्रति व्यापक वितृष्णा भइरहेको छ र फाटफुट रूपमा देखिएका, तपाईँले अगाडि पनि भन्नुभयो, कतिपय ठाउँमा दलहरूले अलि राम्रो उम्मेदवार दिन नसकेको ठाउँमा स्वतन्त्रहरूले पनि अलि अवसर पाइरहेका छन्। यो त यो सरकारको असफलता, गठबन्धनप्रतिको जनताको वितृष्णा हो। यसकारणले गठबन्धन हुँदैमा ठुलो चुनौती छ जस्तो लाग्दैन। गठबन्धनका विरुद्ध जनमत भएको हुनाले गठबन्धन विरोधी जनमत नेकपा एमालेमा मतमा परिणत हुन्छ र त्यो मत नै बहुमतमा जान्छ भन्ने हाम्रो विश्वास। भनेको जसरी सिट सङ्ख्या टुङ्गाउन उनीहरूलाई जति सकस पर्छ त्यो मत पनि एमालेले तान्छ, त्यो पनि तान्छ। त्यसपछि गठबन्धनकै विरुद्धमा जनमत छ, गठबन्धनको पक्षमा अहिले जनमत छैन। 74को अवस्था र अहिले अवस्था भनेर आकाश पाताल। त्यो बेला जनतामा उत्साह थियो, अब वाम गठबन्धन भयो, स्थायित्व हुन्छ, भोलिको दिनमा एउटा चाहिँ नेपालमा एउटा समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण हुन्छ भन्ने किसिमको आम जनतामा थियो भने अहिले त जनतामा त उत्साह त कतै पनि छैन। यो गठबन्धन देश लुट्नको लागि बनेको छ। त्यही उत्साह नभएकै कारण आम मान्छेले सबै राजनीतिक दलहरूलाई उस्तै नजरले हेर्ने भए। अब गठबन्धनले गरेको गल्तीको अबजस एमालेको काँधमा त आउने कुरा हुँदैन नि त। एमालेप्रति जनताको अझै पनि आशा र विश्वास छ। अब गलत किसिमको गठबन्धनबाट हुने जनादेश खण्डित हुँदो रहेछ भन्ने कुरा प्रकट भएको हुनाले जनतामा के छ भने यत्रो जब एउटै पार्टी त 5 वर्ष टिकेन, अब
भने यत्रो 5-7 दलहरूको गठबन्धनलाई मत दियो भने झन् देशमा अस्थिरता हुन्छ, भाँड भैलो हुन्छ। त्योभन्दा त नेकपा एमालेको पक्षमा जनमत व्यक्त गर्नु नै स्थिरता हो भन्ने कुरा जनताले बुझिसकेका छन्। तपाईँले त्यसो भन्नुहुन्छ, गठबन्धनका नेताहरूले चाहिँ ओलीले मनोरञ्जन दिनुहुन्छ, चुनाव चाहिँ हामी जित्छौँ भन्छन्? त्यो त अब उनीहरूले सङ्ख्यात्मक दलका हिसाबले भन्नुभयो होला। जनमत त दलले हाल्ने होइन, तल जनताले हाल्ने हुन्। जनताको मत त अहिले पनि भर्खर मैले अगाडि पनि भने साङ्केतिक रूपमा जनताको जनमत त स्थानीय तहको निर्वाचनमा पनि प्रकट भयो, तर त्यो अलिकति जनता क्लियर थिएनन्। तर अहिले त क्लियर भइसकेको अवस्था छ। अबको जनमतमा नेकपा एमालेको पक्षमा बहुमतका साथ जनताले मतदान गर्छन्। दलका कार्यकर्ता, दलका नेताले मात्रै मतदान गरेर ठुलो भइने अवस्था छैन। जनताको जनभावना के छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जनताको जनभावना नेकपा एमालेको पक्षमा छ अहिले। तपाईँले त्यसो भन्दा आज बिहान मात्रै तत्कालीन केपी ओली सरकारले अध्यादेश मार्फत ल्याएको विधेयक, जुन नागरिकता विधेयकको विषयमा आफ्ना तर्क आइरहेछन्, त्यो विधेयक नै अहिले सदन मार्फत ल्याइएको हो। एमाले चुनाव आयो, जसका कारण उसँग जनमत कम छ, अहिले पार्टी पनि विभाजित छ, गठबन्धन पनि बन्यो, जसका कारण राजनीति गर्न खोजे हो। त्यसलाई ल्याएर त्यही जोड्नु भएको थियो बिहान मात्रै चितवनमा बोल्दा प्रचण्डले। त्यो त अब हामी पनि भन्न सक्छौँ नि त। उहाँहरूले अहिले ल्याउनु पर्ने पनि हठात त्यत्रो छलफल नगरिकन राष्ट्र प्रमुखले छलफल विचार गर्नुहोस् भनेर फिर्ता गरेको विधेयकलाई छलफलै नगरिकन एकै दिनमा टुङ्ग्याउनु पर्ने उनीहरूले पनि त्यो चुनाव केन्द्रित भएर ल्याएको। यसकारणले त्यो आरोपमा कुनै सत्यता छैन। भनेपछि 5 दल 1 भएर पनि तपाईँहरूको सिट सङ्ख्या खुम्चँदैन भन्ने हो? हाम्रो खुम्चिँदैन। मैले अगाडि नै भने नि त, हाम्रो अहिले पनि स्थानीय तहको निर्वाचनको पपुलर मत 39-40 लाख छ। हामी 50 लाख पुर्याउँछौँ। त्यसले गर्दाखेरि हाम्रो समान पपुलर मत त भयो। पपुलर मत हुँदा तपाईँहरूको पार्टीका रूपमा पहिलो नम्बर बने पनि 5 दलको गठबन्धन हुँदा गठबन्धनको सिट सङ्ख्या त धेरै आउला। गठबन्धनको सिट सङ्ख्या पनि अब धेरै आउँछ कि कम आउँछ त्यो त अब जनताले जनमतपछि हुन्छ। अहिले नै हामी गेस नगरौँ। तर त्यो सबै पदीय आधारमा भएका शक्तिहरू भएका हुनाले तिनीहरूको स्थायित्व हुँदैन। त्यसपछि पनि सकेसम्म मैले भनिरहेको छु, यो सिट बाँडफाँडै सकसपूर्ण हुन्छ। केही कथाजित अब त्यो धेरै शक्तिहरू, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले तिनीहरूलाई जबरजस्ती एक गठ गरे तापनि चुनावपछि पदीय भागवण्डामा ठुलो सङ्घर्ष हुन्छ। तिनीहरू विभाजित हुन्छन्। त्यसपछि एमालेको नेतृत्वमा सरकार बन्छ। गठबन्धनको सिट सङ्ख्या टुङ्गाउन सकस हुनु, आम मान्छेले गठबन्धन बन्दै गर्दा त्यसको विरोधी मत तपाईँहरूको तर्फ आउनु भिन्दै कुरा होला। तर गठबन्धन बन्दै गर्दा नेकपा एमाले त्यसको सामना गर्ने अरू कुनै एजेन्डाहरू चाहिँ के हो? होइन, नेकपा एमालेको त एजेन्डा सुस्पष्ट एजेन्डा छ। हामी नेपालमा राजनीतिक क्रान्ति समाप्त भइसकेको छ। आर्थिक क्रान्तिको पक्षमा देशलाई अगाडि बढाउनुपर्छ। देशमा सुखी नेपाली र समृद्ध नेपालको अभियान चलाउनुपर्छ। विकास निर्माणका कार्यक्रमहरू अभियानको रूपमा अगाडि बढाउनुपर्छ। उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। रोजगारी सिर्जना गर्नुपर्छ। आर्थिक विकास गर्नुपर्छ। जुन नेकपा एमालेको 3 वर्षीय अवधिमा जुन महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सारिएका छन् तिनलाई पुरा गर्नुपर्छ। राष्ट्रियताको सवालमा देशको मिचिएको भूमि जुन हामीले सीमामा हाम्रो नक्सामा सामेल गरेका छौँ त्यसमा प्रशासनिक नियन्त्रण गर्नुपर्छ। जनताको जनजीविकाका सवालहरूलाई हल गर्नुपर्छ। हाम्रा आफ्नै मूलभूत एजेन्डाहरू जनताको बिचमा हामीले पुर्याएका छौँ। सामाजिक सुरक्षाको सवालमा पिछडिएका समुदायहरूलाई, व्यक्तिहरूलाई, जातिहरूलाई अगाडि बढाउनुपर्छ। हामी आफ्नै एजेन्डामा अगाडि बढिरहेका छौँ र खास गरेर यो गठबन्धनले गरिरहेका गलत क्रियाकलापहरूलाई जनताको बिचमा चाहिँ भण्डाफोड गर्दै जनमतलाई नेकपा एमालेको पक्षमा आकर्षित गर्ने हाम्रा कार्यक्रमहरू छन्। तपाईँले त्यसो भन्दै गर्दा उहाँहरूले पनि जस्तो 2 पटक संसद विघटन गर्नुभयो, यो चाहिँ ठिक भएन भन्ने लगायतका थुप्रै आरोपहरू लगाएर आम जनता माझमा जानुहुन्छ। बाजी नै भयो नि त यी कुराहरू त। अनि जनताले त बुझेका छन् नि। 74 को जनादेश नेकपालाई वाम गठबन्धनलाई थियो, 5 वर्षको लागि थियो। नेपाली काङ्ग्रेसलाई थिएन। नेपाली काङ्ग्रेस त समाप्त भएर 23 सिट निर्वाचनमा पुगेको थियो। त्यो त नेकपालाई थियो। नेकपालाई थियो। त्यसको एउटा शक्ति त अहिले पनि सत्तामै छ। तर चाहिँ के हो भने त्यो जनादेशका विपरीतमा पार्टीभित्रका साथीहरू गएपछि जनादेश खण्डित भइसकेको थियो। जनादेश नेकपालाई थियो।
तर त्यो काङ्ग्रेसको पक्षमा सरकार बनाउने स्थिति आउँदाखेरि त नयाँ जनादेशमा जानु जरुरी थियो। त्यसमा जनताले अब्जस मार्नुपर्ने, जनतालाई गाह्रो परेको कुरा त केही छैन। कुनै पनि लोकतान्त्रिक परिपाटीमा एउटा जनादेशबाट जनताले मत दिन्छन्, त्यसको दुरुपयोग अर्कोतिर जान्छ भने त्यहाँनिर नयाँ जनादेशमा जानु त कुनै किसिमको अपराध होइन। यसमा त जनतालाई हामी खुलेआम क्लियर गर्छौँ, जनताको बिचमा राख्छौँ यो कुरा त। अहिले हामी कुरा गरिरहँदा नि जस्तो आम मान्छेहरूका लागि काम गर्छौँ, राजनीतिक दलका नेताहरू सबै जसोले त्यही भन्नुहुन्छ देशका लागि, आम मानिसका लागि। तर यति भन्दै गर्दा पनि नि जस्तो सामाजिक सञ्जालहरू अरू धेरै चिजहरू हेर्नुभयो भने पार्टीका नेताहरूप्रति, राजनीतिक दलहरूप्रति आम मान्छेको वितृष्णा देखिन्छ। यो चाहिँ किन भयो होला? अभी त जसरी अहिले सरकारमा बसेर लुट मचाइरहेका छन्, हिजो पनि लुट मचाइरहेको थियो। जसरी यो देशका उद्योग धन्दाहरू सारा बेचिए, नयाँ कुनै उद्योग धन्दा खोलिएन, रोजगारी सृजना भएन। तर आम मान्छेहरू एउटा कुनै राजनीतिक दलहरू भन्दा पनि राजनीतिक दलहरू नै खराब भयो, जसका कारण त्यो सोच त गलत हो। त्यो चाहिँ अलि त्यो सोच अराजक किसिमको सोच पनि हुन्छ समाजमा। 5-10% सोच अराजक हुन्छ, त्यसले चाहिँ सबैलाई एकै डालोमा हाल्छन्। तुलनात्मक रूपमा अध्ययन नगर्ने सोच हो। तर तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने जनताले छुट्याउँछन्। जसरी हामीले जुन किसिमका कार्यक्रमहरू अगाडि बढाएका छौँ नेकपा एमाले जुन जुन बेला आफ्नो सरकार स्थानमा भएको छ, चाहे पूर्वाधार निर्माणको सवालमा, चाहे जनजीविकाको सवालमा, चाहे सामाजिक सुरक्षाको सवालमा, त्यसले त के जनताले के मूल्याङ्कन त गरेका छन्। तर मैले कहाँनिर जोड्न खोजेँ भने जस्तो लोकतन्त्रमा दलको विकल्प दल नै हुन्छ भन्ने गरिए पनि जसरी स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरूको उपस्थिति देखियो, अहिले पनि घोषणा गर्ने क्रम जारी छ। यो पनि राजनीतिक दलहरूले गर्न सकेनन्, जसका कारण यसको विकल्प दिनुपर्छ भनेर आएको जस्तो देखिन्छ नि। यसले त एउटा दल भन्दा पनि तपाईँहरू सबैलाई एउटै डालोमा राखेन। अनि त्यो त अपवादको रूपमा त आज होइन, हिजो पनि थियो। यो चाहिँ जस्तो जनमुखी राजनीति भन्दा पनि सत्ता कसरी आफ्नो हातमा लिने भन्ने खालको जुन देखिरहेछ नि धेरै समय अगाडिदेखि, यसले असर गर्यो कि? अब ठाउँ विशेषमा राजनीतिक मूलधारका राजनीतिक दलहरूले उम्मेदवार असल दिन नसक्दाखेरि कुनै ठाउँमा अपवादको रूपमा स्वतन्त्र जित्न सक्छन्। तर त्यसले एउटा ठुलो शक्तिको रूप लिने, त्यो दिगो हुने, पटक पटक त्यही मान्छे जित्ने अवस्था हुँदैन। मैले भन्दै आइरहेको छु, एकचोटि जनताको असन्तुष्टिमा कसैले चुनाव निकाल्न सक्छ, स्वतन्त्रको रूपमा रिपिट गर्न सक्दैन। त्यसले धेरै सङ्ख्यात्मक रूपमा पनि एकजना दुईजना प्रतिनिधि सभामा जित्ने विगतमा पनि भइरहन्थ्यो। 2-4 चाहिँ यत्रो 753 स्थानीय तहमा जित्नु कुनै ठुला कुरा होइन। यो त लोकतन्त्रभित्रको प्र्याक्टिसको कुरा हो, यसलाई अन्यथा लिनु पर्दैन। भनेको अहिले जे देखिरहेछ नि घोषणा गर्ने क्रम, त्यो चाहिँ चुनौती नै होइन। त्यो केही चुनौती होइन, तिनीहरू आफ्नो इच्छा पूर्ति गर्छन्। फाटफुट एकाध ठाउँमा कुनै ठाउँमा के निर्णायक पनि होलान्, तर चाहिँ आम रूपमा केही हुँदैनन्। बिस्तारै त्यो सकिन्छ, किनभने राजनीतिक दलको कोर्स नै दिगो हुन्छ, लामो जान्छ। हस्, यहाँसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता गणेश सिंह ठगुन्डा हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।